पाउन सक्नुहुन्छ। हामीसँग नम्बर रहेको छ 0147700754। स्काइप आइडी रहेको छ गुड न्युज एफएम 105 थोप्लोमा। तपाईँले प्रार्थनाको विषय टिपाउन सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ र साथै तपाईँ पनि हामीसँग मिलेर प्रार्थना गर्न सक्नुहुन्छ। र साथमा हुनुहुन्छ प्राविधिक मित्र सन्दीप राज घलेज्यू र तपाईँले गुड न्युज एफएम 105 थोप्लो 1 मा स्काइप आइडीमा प्रार्थनाको विषय टिपाउन सक्नुहुन्छ। साथै हाम्रो नम्बर रहेको छ 0147700754। र हामी कार्यक्रमलाई सुरुवात गर्नुभन्दा अगाडि आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद र स्तुति अनि प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ। तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ जीवित र जिउँदो परमेश्वर, तपाईँ आश्चर्यको कर्म गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा, देशमा, समाजमा तपाईँ चाहिँ अचम्म र उद्वेगको काम गर्नुहुने जीवित परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो कार्यक्रम प्रेरकहरूलाई तपाईँको हातमा सुम्पदछौँ। सुन्ने श्रोता, हेर्ने दर्शकलाई तपाईँको हातमा राख्छौँ। तपाईँले आशीर्वाद दिनुहोस् यो कार्यक्रमबाट, येशू ख्रीष्टको नाममा, आमेन। र परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म गर्न चाहनुहुन्छ। आश्चर्य कर्म भन्नाले हाम्रो समझ, हाम्रो क्षमता, हाम्रो तरिका मानिसको कुराहरूभन्दा बाहिर भएको कुरालाई नै बाइबल धर्मशास्त्रले आश्चर्य कर्म भनेर भन्दछ। जस्तै उद्धार र मुक्ति, पाप क्षमाको कुराहरू र उद्धार र मुक्ति, पाप क्षमा हुने कुराहरू हाम्रो बलबुतो क्षमताले, हामीले गरेको धर्म कर्मले हुन सक्ने कुराहरू होइन। त्यो बाइबल धर्मशास्त्रले हाम्रो क्षमताभन्दा बाहिरको कुरा भएको कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। जस्तै एउटा व्यक्ति मरेको छ, तर ऊ फेरि बिउत्यो, पुनरुत्थान भयो प्रार्थना पश्चात भनेदेखि त्यो आश्चर्य कर्म हो। हाम्रो क्षमताभन्दा, हाम्रो बल बुद्धो भन्दा त्यो बाहिरको कुरा, त्यसलाई बाइबल धर्मशास्त्रले आश्चर्य कर्म भन्दछ। अब यो आश्चर्य कर्म चाहिँ कहाँ छ त? हामीले त्यो आश्चर्य कर्म कहाँ पाउन सक्छौँ? तर परमेश्वरको वचनले बताउँछ कि आश्चर्य कर्म तपाईँको मुखैमा छ। तपाईँको जीवनमा कहिलेकाहीँ तपाईँलाई परमेश्वरबाट आश्चर्य कर्मको आवश्यकता पर्दछ। त्यो तपाईँको आफ्नै वा परिवारको कुनै सदस्यको लागि हुन सक्छ। तपाईँले आफैलाई धेरै पटक यस्तो अवस्थामा पाइसक्नु भएको कुरा शङ्का नै छैन। अहिले नै तपाईँ यो रेडियो प्रोग्राम सुन्दै गर्दाखेरि पनि तपाईँ एउटा ठुलो आवश्यकतामा हुन सक्नुहुन्छ। अहिले नै तपाईँको जीवनमा तपाईँलाई एउटा आश्चर्य कर्मको आवश्यकता छ। कि यो तपाईँको विरुद्धमा आएको कुनै रोग बिमार अथवा भयावह रोग हो, के यो पारिवारिक अथवा आर्थिक समस्याको कुनै पहाड हो, के यो कुनै हठी बालक हो, के यो कुनै अदृश्य शक्ति हो जसले तपाईँलाई डरले भरिदिन्छ। के तपाईँ आश्चर्य कर्मको निम्ति व्याकुल र प्रतीक्षा रहित हुनुहुन्छ? र मसँग तपाईँको निम्ति खुसीको सन्देश छ। तपाईँले परमेश्वरबाट आश्चर्य कर्म पाउन सक्नुहुनेछ। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्ना धेरै जसो आश्चर्य कर्महरू बाइबल धर्मशास्त्रमा बताउनु भएको छ। तपाईँले यो पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ अनि तपाईँले तपाईँको परमेश्वरलाई वचनद्वारा देख्न सक्नुहुन्छ। मलाकीको पुस्तक बाइबल धर्मशास्त्रमा उहाँले भन्नुभयो, म परम प्रभु हुँ, परिवर्तित हुँदिन। येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हामी फेर्छौँ, उहाँ कहिले पनि फेर्नुहुन्न भनेर हिब्रूकै पुस्तक 13 अध्यायको 8 पदमा तपाईँले यो वचन पढ्न पाउनुहुन्छ। विगतको समयमा प्रभु येशू यस्तो हुनुहुन्थ्यो, आज चाहिँ फेरि फरक हुनुहुन्छ।
पहिला प्रभुले यसरी काम गर्नुहुन्थ्यो, आज चाहिँ उहाँले यसरी काम गर्नुहुन्न भनेर बाइबलले बताउँदैन। प्रभु येशू चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। र एकजना परमेश्वरको दासले भन्नुहुन्छ कि मलाई यस्तो सिकाइएको थियो कि आश्चर्य कर्मका दिनहरू बितिसकेका छन्। एक दिन मैले थाहा पाएँ कि कहिले पनि आश्चर्य कर्मको दिन कुनै पनि थिएन, तर आश्चर्य कर्मको परमेश्वर चाहिँ हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। अनि उहाँ कहिले पनि परिवर्तन अथवा बदलिनुहुन्न। उहाँ सधैँभरि एक समान हुनुहुन्छ। उहाँले हिजो पनि आश्चर्य कर्म गर्नुहुन्थ्यो भनेदेखि आज पनि गर्नुहुन्छ तपाईको जीवनमा, तपाईको परिवारमा अथवा उहाँमा विश्वास गर्ने व्यक्तिहरूमा, र भोलि पनि गर्नुहुन्छ। यो बाइबलले बताउँछ, परमेश्वरको वचनले यो घोषणा गर्छ। तपाईलाई यति भेट्न आवश्यक परेको त्यो आश्चर्य कर्म कहाँ छ? तपाईका आफ्नै निम्ति त्यो कसरी पाउने? धेरै मानिसहरू यो आवश्यक आश्चर्य कर्मको खोजीमा पृथ्वीमा यताउता दगुर्छन्। तिनीहरू आशा गर्दै, हेर्दै, तृष्णा गर्दै, अपेक्षा गर्दै एक व्यक्तिबाट अर्को व्यक्ति कहाँ जान्छन्। कसैले सहायता पाउँछन्, निश्चित छ, किनकि परमेश्वरले चुनिएका व्यक्तिहरूलाई उहाँले चलाउनुहुन्छ। तर धेरैजना परमेश्वरका जनहरू निरुत्साहित भएर फर्कने पनि गर्नुहुन्छ। त्यसो भए आश्चर्य कर्म कहाँ पाउन सकिन्छ? आउनुहोस् हामी परमेश्वरको वचनबाट हेरौँ। रोमीको पुस्तक तपाईले 10 अध्यायको 8 देखि 10 पद यो समय पल्टाउन सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, तर त्यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौं। किनकि यदि हामीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौं र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने हृदयमा विश्वास गर्यौं भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ अनि मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। मैले अहिले रोमीको पुस्तक 10 अध्यायको 8 देखि 10 पद तपाईको निम्ति पढिदिए। र आश्चर्य कर्म तपाईको मुखमा छ भनेर यो पदले बताउँदछ। परमेश्वरका प्रतिज्ञाहरू असल छन्। परमेश्वरको कुनै पनि वचन शक्ति रहित हुँदैन भन्छ बाइबल धर्मशास्त्रले। हरेक वचन नै, परमेश्वरको हरेक वचन नै शक्तिशाली छ। अनि परमेश्वरले आफ्नो वचनलाई त्यसको प्रदर्शन गर्न निगरानी राख्नुहुन्छ। यी प्रतिज्ञाहरू तपाईको मुखैमा छन्। त्यसलाई भन्ने, बोल्ने तपाईले साहस गर्नुपर्छ। त्यसलाई स्वीकार गर्ने तपाईले हिक्मत गर्नुपर्छ भन्छ बाइबल धर्मशास्त्रले। र तपाईले पटक पटक भन्नुभएको छ, म विश्वास गर्छु, म परमेश्वरलाई विश्वास गर्छु, तापनि तपाईको हृदयमा विश्वास गर्नुभन्दा पनि अझ बढी गर्नुपर्छ। धर्मशास्त्रले भन्छ आफ्नो मुखले स्वीकार गर। परमेश्वरको वचनलाई आफ्नो मुखले स्वीकार गर। एकचोटि एउटा दुष्ट आत्मा लागेको बहिनीलाई हामीले प्रार्थना गरिराखेका थियौं। अनि उहाँलाई हामीले भन्यौं, बहिनी येशूको नाउँ भन्नुहोस्, येशूको नाउँ भन्नुहोस् भन्दै गर्दा उहाँले भन्नुभयो, म त्यो नाउँ भन्दिनँ, म त्यो नाउँ मरि काटे पनि भन्दिनँ, येशूको नाउँ भन्नुहोस् भनेर हामीले भन्दै थियौं। र उहाँले भन्नुभयो, म भन्दिनँ। अनि पछि प्रार्थना गर्दै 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 जाँदाखेरि अनि उहाँले येशूको नाउँ उच्चारण गर्न सुरु गर्नुभयो, घोषणा गर्न सुरु गर्नुभयो। र त्यसपश्चात मण्डलीले, हामी धेरैजना व्यक्तिले प्रार्थना गर्यौं र प्रभुले उहाँलाई छुटकारा दिनुभयो। परमेश्वरको वचनमा, येशूको नाउँमा त्यो आश्चर्य कर्म, त्यो छुटकारा, त्यो चंगाई कुनै पनि क्षेत्रमा
प्रभुले जब हामी स्वीकार गर्दछौँ त्यहाँ पवित्र आत्मा परमेश्वरले काम गर्नुहुन्छ। र स्वीकार उद्धारको निम्ति गरिन्छ। आश्चर्य कर्म चाहिँ तपाईँको जिब्रोमा छ, त्यो तपाईँको मुखैमा छ। मेरो भनाइको अर्थ अथवा तपाईँलाई मैले भन्नुको अर्थ चाहिँ परमेश्वरको प्रतिज्ञा त्यहीँ छ। झुट बोल्न नसक्नुहुने परमेश्वरले तपाईँलाई धेरै प्रतिज्ञाहरू बाइबल धर्मशास्त्रमा दिनुभएको छ र त्यो प्रतिज्ञालाई तपाईँले अध्ययन गरेर विश्वास गरेर त्यसलाई चाहिँ तपाईँले र मैले स्वीकार गर्नुपर्छ। कारण आश्चर्य कर्म तपाईँको मुखैमा छ भनेर रोमीको पुस्तक 10 अध्यायको 8 पदले बताउँछ। ती प्रतिज्ञाहरूलाई ठुलो स्वरमा बोल्ने साहस गर्नुहोस् भन्छ बाइबल धर्मशास्त्रले। अनि तिनीहरूलाई तपाईँ आफ्नै निम्ति भन्नुहोस् र परमेश्वरको प्रतिज्ञा शैतानको निम्ति भन्नुहोस् र परमेश्वरको प्रतिज्ञा रोग बिमारको निम्ति भन्नुहोस् र परमेश्वरको प्रतिज्ञा तपाईँको समस्याको त्यो ठुलो पहाडको निम्ति तपाईँ बोल्नुहोस्। सबै प्रतिकूल घटनाका सामनेमा ती परमेश्वरको प्रतिज्ञाहरूलाई स्वीकार गर्नुहोस्। कष्ट भइरहेको बेलामै त्यो परमेश्वरको प्रतिज्ञालाई तपाईँले भन्नुहोस्। तपाईँ सोच्नै नसक्ने गरी सिकिस्त बिमारी भएको बेलामा त्यो परमेश्वरको प्रतिज्ञालाई तपाईँले स्वीकार गर्नुहोस्, घोषणा गर्नुहोस्। म येशूको गोराको चोटले निको भएको छु। मेरो दुर्बलताहरू येशू ख्रीष्टले उठाएर लगिसक्नु भएको छ। मेरो पापको निम्ति, मेरो अधर्मको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। तपाईँले बोल्नुहोस्, मेरो असफलताहरू, मेरो कमजोरी कुराहरू येशूले उठाएर लग्नु भएको छ। कारण आश्चर्य कर्म चाहिँ तपाईँको मुखमा नै, प्रभुले तपाईँको जिब्रोमा नै राखिदिनु भएको छ भनेर परमेश्वरको वचनले बताउँछ। र जब तपाईँ यसरी परमेश्वरको वचनलाई स्वीकार गर्दै घोषणा गर्दै जानुहुन्छ, परमेश्वरको वचनले बताउँछ कि तपाईँ प्रति परमेश्वर मुस्कुराउन सुरु गर्नुहुन्छ अथवा उहाँ प्रसन्न खुसी हुन सुरु गर्नुहुन्छ भनेर परमेश्वरको वचनले बताउँछ। उहाँको वचन मार्फत उहाँलाई स्मरणमा राख्दा परमेश्वर तपाईँमा आनन्दित हुनुहुन्छ। परमेश्वरले उहाँको प्रतिज्ञालाई तपाईँको जीवनमा अवश्य नै सत्य तुल्याइदिनुहुनेछ। जब हामीले उहाँको वचन बोल्छौँ र स्वीकार गर्छौँ तब उहाँले आश्चर्य कर्म तपाईँको जीवनमा उहाँले घट्न दिनुहुन्छ। बाइबलले यो बताउँछ कि उद्धारको निम्ति परमेश्वरको वचन स्वीकार गरिन्छ। सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ उद्धार र मुक्ति हो। जुन दिन तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र त्यसलाई विश्वास गर्नुहुन्छ अनि तपाईँले त्यसलाई तपाईँले घोषणा गर्नुहुन्छ, अब तपाईँको जीवनमा उद्धार र मुक्ति तपाईँले न त रुपियाँ पैसाबाट, न धन दौलतबाट, न तपाईँको कुनै क्षमताबाट तपाईँले त्यो उद्धार मुक्ति पाउन सक्ने कुराहरू हुन्थ्यो। तर विश्वासद्वारा तपाईँले परमेश्वरको वचनलाई स्वीकार गर्नुभयो र प्रभुले तपाईँको जीवनमा एउटा हराइराखेको व्यक्तिलाई त्यो समयमा प्रभुले तपाईँलाई भेट्नुहुन्छ। अनि त्यो चाहिँ एउटा ठुलो आश्चर्य कर्म भनेर बाइबलले बताउँदछ। र अरू थुप्रै आश्चर्य कर्महरू पनि हुँदछन्। जस्तै एकजना परमेश्वरको जनले आफ्नो गवाहीमा यसरी भन्दै हुनुहुन्थ्यो कि उहाँको घरमा एकजना बालिका, एउटा नानी जन्मियो र नानी जन्मिसकेपछि डक्टरले, नर्सले भन्नुभयो कि उहाँहरू
अब यो नानी आफै हिँड्न सक्दैन, यो नानी चाहिँ आफै खान सक्दैन, यो चाहिँ एक किसिमले साँपे बच्चा, अरूहरूले खुवाउनु पर्छ, अरूहरूले सुताउनु पर्छ, अरूहरूले हिँडाउनु पर्छ, यो प्रकारको हुनेछ, यो चाहिँ सामान्य अवस्थामा हुँदैन भनेर डाक्टर नर्सहरूले त्यसरी भन्नुभयो। अनि दुष्ट आत्माले पनि त्यो बालक त्यस्तै भएको चाहन्थ्यो, तर उहाँहरू प्रभुलाई माया गर्ने व्यक्ति, परमेश्वरको वचन प्रति ज्ञान भएको व्यक्ति हुनुहुन्थ्यो र उहाँले हरेक बिहान डाक्टरले के भन्नुभयो भन्ने कुराहरू होइन, तर परमेश्वरको वचनले के भन्दछ र तपाईको अवस्था कस्तो छ, मानिसहरूले के भन्दैछन्, त्यो महत्त्वपूर्ण कुराहरू होइन, तर परमेश्वरको वचनले तपाईलाई के भन्दैछ, परमेश्वरको वचनले तपाईलाई के भन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। अनि उहाँले त्यही कुरा हेर्नुभयो, परमेश्वरको वचनले। अब डाक्टरले, नर्सले त यो जीवनभरि यो बालक उठ्न सक्दैन, हिँड्न सक्दैन, आफै खान सक्दैन, डाक्टर नर्सले भनेको कुरा, तर परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले पहिलो पत्रुस 2:24 त्यो बालिकाको निम्ति प्रभु येशू क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो र अब उनी चाहिँ धार्मिकताको निम्ति जिउन सकुन् भनेर प्रभु येशूले उनको आधारमा क्रुसमा बोक्नुभयो र उहाँले अनगिन्ती कोर्राको चोट खानुभयो र त्यही कोर्राको चोटले चाहिँ त्यो बालिका निको भएकी छिन्। परमेश्वरको वचनले त्यो भन्दछ। अनि उहाँहरूले त्यो कुरा पत्ता लगाउनु भयो बाइबल धर्मशास्त्रबाट। अनि हरेक बिहान उहाँले त्यो बालिकाको अगाडि गएर त्यो प्रतिज्ञालाई घोषणा गर्नुभयो, हाम्रो छोरी फलानी पहिलो पत्रुस 2:24 अनुसार निको भएकी छिन्, येशूको कोर्राको चोटले निको भएकी छिन्। मत्तीको पुस्तक 8:17 अनुसार हाम्रो छोरीको त्यो दुर्बलता, कमजोरी कुराहरू येशू ख्रीष्टले उठाएर लगिसक्नु भएको छ। अनि उहाँहरूले दिनदिनै त्यो प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञालाई त्यो बालिकाको निम्ति स्वीकार गर्नुभयो, घोषणा गर्नुभयो र बिस्तारै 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 जसरी यशायाको पुस्तक 55 अध्यायको 8-9 पदतिर लेखे अनुसार जसरी आकाशबाट हिउँ र वृष्टि तल आउँदछ र त्यो त्यतिकै फर्केर जाँदैन, त्यसले त आफ्नो उद्देश्य पूरा गर्छ, त्यसरी नै मेरो मुखबाट निक्लेको वचन पनि त्यस्तै हुनेछ, त्यो त्यतिकै फर्केर जाँदैन, त्यसले आफ्नो उद्देश्य पूरा गर्दछ भनेर परमप्रभु परमेश्वरले त्यहाँ भन्नुभयो। अनि आज चाहिँ परमेश्वरको मुख चाहिँ तपाईको मुख हुँदछ अनि तपाईले परमेश्वरको वचनलाई बोल्नु पर्दछ, परमेश्वरको वचनलाई त्यो परिस्थिति, त्यो अवस्थामा घोषणा गर्नुपर्छ। आश्चर्य कर्म चाहिँ तपाईको मुखमा छ भनेर रोमीको पुस्तक 10 अध्यायमा बताएको कुरा त्यही नै हो। अनि उहाँले जब हरेक दिन त्यो परमेश्वरको वचनलाई घोषणा गर्दै जानुभयो र समय आयो त्यो बालिका सामान्य अवस्थामा फर्किन्, उनी उठ्न सुरु गरिन्, उनी घिस्रिन सुरु गरिन्, उनी बामे सर्न सुरु गरिन्, उनी हिँड्न सुरु गरिन् र पछि गएर सामान्य मान्छे जस्तै उनी हिँडडुल गरिन्, उहाँको व्यवहारी भयो र उहाँको परिवार भयो। प्रभुले उनको जीवनमा एउटा ठुलो आश्चर्य कर्म गर्नुभयो। र आज पनि तपाईको परिवारका कतिवटा सदस्यहरूको जीवनमा आश्चर्य कर्म तपाईले खोजिराख्नु भएको होला। कसले आएर मेरो निम्ति प्रार्थना गरिदिन्छ र यो व्यक्ति निको हुन्छ। र आज तपाईँ विभिन्न आवश्यकतामा भएर छटपटाइराख्नु भएको होला। कतिवटा समस्याहरू तपाईको जीवनमा त्यो सगरमाथा जस्तो भएर खडा भइराखेको होला, यो कसरी हट्न सक्छ? तर बाइबल धर्मशास्त्रले बताउँछ कि आश्चर्य कर्म चाहिँ तपाईको मुखमा छ, तपाईको जिब्रोमा छ। जब तपाईले त्यो कुरालाई विश्वास गर्नुहुन्छ, बोल्नुहुन्छ, जीवन र मृत्यु चाहिँ मानिसको जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको
फल खानुपर्छ भनेर हितोपदेशको पुस्तकमा बताएको छ। र त्यसैले तपाईँले त्यो आश्चर्य कर्म हरेक दिन नै तपाईँले बोल्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ। र दुष्ट आत्माले तपाईँको मनमा अब तँलाई खान पुग्दैन, तँ यही रोग बिमारले मर्नेछस्, तपाईँको विचारमा, तपाईँको भावनामा, तपाईँको सोचमा विभिन्न परिस्थिति ल्याएर उसले तपाईँलाई त्यो कुराहरू बोलिराखेको हुँदछ। अनि तपाईँले त्यही कुरालाई विश्वास गर्नुहुन्छ। अब मलाई यही रोग बिमार लागेर मर्नेछ, अब मेरो जागिर पनि टुट्यो, अब मलाई खाना लाउन पुग्ने छैन। र तपाईँलाई त्यो कुराले हरेक परिस्थिति मार्फत दुष्ट आत्माले तपाईँको वरिपरि चिचाइराखेको छ। अनि तपाईँ त्यही कुरा विश्वास गर्नुहुन्छ अनि बिस्तारै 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 त्यो कुरा हुँदै पनि जान्छ। तर परमेश्वरको वचनले के भन्छ? जब तपाईँले परमेश्वरको वचनलाई विचार गर्नुहुन्छ, सोच्नुहुन्छ अनि भन्न सुरु गर्नुहुन्छ, घटी कमी भइराखेकै अवस्थामा तपाईँले परमेश्वरको वचनलाई विचार गर्नुहुन्छ, प्रभु येशू मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुने छैन। भजन सङ्ग्रह 23 त्यो कुरा लेखिएको छ। प्रभु येशू चाहिँ मेरो गोठालो हुनुहुन्छ, मेरो परिवारलाई यो कुरा हुन सक्ने छैन भनेर जब तपाईँले त्यो विश्वास गर्नुहुन्छ, त्यो घोषणा गर्नुहुन्छ, हरेक दिन नै तपाईँले त्यो घोषणा गर्नुहोस्। चाहे त्यो गरिबताको निम्ति होस्, चाहे त्यो रोग बिमारको निम्ति होस्, चाहे तपाईँले झेल्दै गरेको कुनै समस्याको निम्ति होस्, समाधान भएको, प्रभुमा समाधान भएको हेर्नुहोस् र परमेश्वरको वचनलाई सम्झिनुहोस् र त्यसलाई हरेक दिन नै त्यो पहाडको अगाडि गएर, त्यो समस्याको अगाडि गएर त्यो परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। कारण आश्चर्य कर्म चाहिँ तपाईँको मुखमा छ भनेर रोमीको पुस्तक 8 अध्यायले 10 अध्यायले बताउँछ। त्यसकारण तपाईँ आश्चर्य कर्म कहाँनिर छ, कहाँ पाइन्छ, कुन चाहिँ ठाउँमा गएर आश्चर्य कर्म हुन्छ भनेर तपाईँ भौतारिनु पर्दैन। आश्चर्य कर्म प्रभुले तपाईँमा नै राखिदिनु भएको छ। अब तपाईँले त्यसलाई विश्वासमा बोल्न सुरु गर्नुपर्छ। जुन जुन क्षेत्रमा प्रभुले यो क्षेत्रमा काम गर्नु भएको होस्, म चाहिँ यो कुरा यो क्षेत्रमा देख्न चाहन्छु, यो व्यक्तिले उद्धार पाएको देख्न चाहन्छु भनेदेखि अब तपाईँले उसको निम्ति आश्चर्य कर्म बोल्न सुरु गर्नुहोस्, भन्न सुरु गर्नुहोस्। कारण त्यो शक्ति, त्यो बोलीको शक्ति प्रभुले तपाईँको जिब्रोमा राखिदिनु भएको छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। र प्रभुले यो वचन मार्फत, यो सेवा मार्फत तपाईँलाई धेरै आशिष दिनु भएको होस्। र आउनुहोस् अब हामी एकछिन केही विषय लिएर प्रार्थना गर्नेछौँ। हामी विशेष गरेर कोरोना भाइरस भएका व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। र हामी विशेष गरेर जो हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ र रोगी बिमारीहरूको निम्ति, डक्टरहरूको निम्ति, नर्सहरूको निम्ति जो अहिले यो अप्ठ्यारो परिस्थितिमा पनि उहाँहरूले सहायताहरू पुर्याइराख्नु भएको छ। र साथै हामी सुरक्षाकर्मीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूले पनि यो कठिनाइको समयमा बाटोमा रहेर होस् अथवा विभिन्न क्षेत्रबाट सहायताहरू गरिराख्नु भएको छ। हामी उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। र हामी मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। पास्टर अगुवाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो देशमा भएका विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र विश्वव्यापीमा रहेका मण्डलीको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। र हाम्रो नेताज्यूहरूको निम्ति हामी, राजनीतिक दलहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। र उहाँहरू सरकारको निम्ति उहाँहरूलाई विशेष परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको होस् यो देशलाई अगुवाई गर्नको निम्ति भनेर हामी प्रार्थना गर्नेछौँ। साथै हामी हाम्रो छिमेकी राष्ट्रहरूको निम्ति, चाइनाको निम्ति हामी प्रार्थना गर्नेछौँ। भारतको निम्ति, भुटानको निम्ति, अन्य देशहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राम्रो भएको होस्, चाहे त्यो चाइना र भारतको होस्, चाहे नेपाल, चाइना, भारत, भुटान, उहाँहरू मिलेर बस्न सक्नु भएको होस्, लडाईँ झगडाहरू उहाँहरूको बिचमा नभएको होस्, एकले अर्कालाई बुझ्न सक्नु भएको होस्। कहिले कहिले छिमेकी भएर बस्दाखेरि हामीले एकले अर्कालाई सहनु पनि पर्ने हुन्छ र त्यो खालको कुराहरू तछाड मछाड भनेर त्यहाँ शक्तिको प्रदर्शन गर्ने कुराहरू होइन, त्यहाँ चाहिँ प्रेम, सहने कुराहरू भएको होस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। र त्यसै गरी हामी प्रभुलाई नचिन्नु भएको, चाहे त्यो नेपालीहरू होस् अथवा अन्य कुनै व्यक्तिहरू हुनुभएको होस्, उहाँहरूले अब आउँदो दिनहरूमा पनि
प्रभुलाई चिन्न सक्नु भएको होस्। प्रभु यसुले भन्नुभयो, फसल त प्रशस्तै छ, तर खेतालाहरूको निम्ति तिमीहरूले प्रार्थना गर। फसल कट्ने गर्नको लागि, ती नबाचेका आत्माहरूलाई बचाउन सकिएको होस्, सबैजनाले मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा भएको बाइबलले बताउँछ। हामी त्यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी यी विषय लिएर केही समय प्रभुको चरणमा गएर हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद र स्तुति अनि प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ। ओ हालेलुया, तपाईँ जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। आश्चर्य कर्म हाम्रो मुखैमा तपाईँले राखिदिनु भएको छ अनि त्यो कुरालाई हामी बोल्न सक्छौँ, घोषणा गर्न सक्छौँ प्रार्थनाद्वारा। प्रभु, एउटा व्यक्तिको लागि, एउटा परिवारको निम्ति, मण्डलीको निम्ति, देश समाजको लागि हामी तपाईँको वचनलाई बोल्न सक्छौँ, घोषणा गर्न सक्छौँ। पवित्र आत्माको शक्तिमा तपाईँको वचनमा लेखिएको छ कि तिमीले हृदयमा शङ्का गरेनौ र तिमीले बोलेका कुराहरू अब हुन आउँछन् भनेर विश्वास गर्यो भने यो पहाडलाई तल समुद्रमा खस भन्यो भने पनि त्यसै हुनेछ भनेर तपाईँले आफ्नो वचनमा प्रतिज्ञा दिनुभएको छ। प्रभु, हामी त्यो प्रतिज्ञालाई दाबी गर्दछौँ पवित्र आत्माको शक्तिमा। र प्रभु, विश्वभरिमा रहेका व्यक्तिहरू जो यो कोरोना भाइरसको कारणले गर्दा धेरै व्यक्तिहरूले दुःख कष्टहरू पाइराखेका छन् र कति हस्पिटलको बेडमा तडपिराखेका छन्, उपचारको क्रममा छन्, उनीहरूको शीघ्र चङ्गाइको निम्ति हामी प्रार्थना गर्छौँ। जो यो महामारीको बेलामा पनि प्रभु तपाईँको सृष्टि रोगी बिमारीहरूलाई, यी भाइरस लागेका व्यक्तिहरूलाई निको पार्नको निम्ति औरात खटिराख्ने त्यो डाक्टर नर्सहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई सुरक्षा दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्। र त्यसै गरी हामी सुरक्षा कर्मीहरूको निम्ति प्रभु बाटोमा रहेर 24 घण्टा देश समाजको लागि खटिराख्न हुने आर्मी पुलिसहरूको निम्ति, प्रशासनहरूको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई पनि सुरक्षा दिनुहोस्, आशीर्वाद दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। र हामी प्रार्थना गर्छौँ यो देशमा विश्वव्यापीमा रहेका मण्डलीहरूको निम्ति, पास्टर अगुवाहरूको निम्ति, विश्वासीहरूको निम्ति उहाँहरूलाई आशीर्वाद दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। र हामी प्रार्थना गर्छौँ गुड न्युज एफएम संसार माध्यमको निम्ति, संसार कर्मीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस्। यसरी संसारहरू प्रभु, उहाँहरूले विभिन्न ठाउँमा खटेर सञ्चार माध्यमद्वारा समाचारहरू प्रसारणहरू गरिराख्नु भएको छ। उहाँहरूलाई ठिक प्रकारको समाचारहरू सङ्कलन गर्नको निम्ति ज्ञान बुद्धिहरू दिनुभएको होस् भनेर पनि हामी सञ्चार माध्यमहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। सञ्चारकर्मीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ, उहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। र हामी प्रार्थना गर्छौँ प्रभु, यो देशमा रहनुभएका राजनैतिक दलहरूको निम्ति, सरकारको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई देश चलाउनको निम्ति, समाज चलाउनको निम्ति प्रभु ज्ञान र बुद्धि दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। र हाम्रो छिमेकी राष्ट्रहरूको निम्ति, भारतको निम्ति, चाइनाको निम्ति, भुटानको निम्ति, पाकिस्तानको निम्ति, अन्य देशहरूको निम्ति पनि प्रभु हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई ज्ञान बुद्धि दिनुहोस्, एक आपसमा मिलेर बस्नको लागि, एकले अर्कालाई सहनको निम्ति प्रभु छिमेकी राष्ट्रहरूलाई ज्ञान बुद्धि दिनुभएको होस्। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति र उच्च पदमा रहेका व्यक्तिहरूलाई तपाईँ परमेश्वरको हातहरू परेको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। र त्यसै गरेर हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई नचिन्नु हुने तपाईँको सृष्टिको निम्ति पनि हामी प्रार्थना गर्छौँ। कोही पनि व्यक्तिहरू नाश भएर गएको होस्, नरक जाओस् भन्ने तपाईँको इच्छा छैन। सबै व्यक्तिले पश्चाताप गरेर तपाईँतिर जीवन पाउन्, उनीहरू स्वर्ग जाउन् भन्ने तपाईँको इच्छा छ। त्यसै कारणले सबै मानिसहरूको निम्ति, धरतीमा भएको हरेक व्यक्तिको निम्ति नै तपाईँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, त्यसो दिनमा बौरी उठ्नुभयो। र प्रभु, हामी ती हराइराखेका व्यक्तिहरू, तपाईँबाट टाढा भएका व्यक्तिहरू, तपाईँलाई चिनेर पनि प्रभु त्यो एउटा संसारिक जीवन जिउँदै गर्नुभएका व्यक्तिहरूको निम्ति हामी यस समय प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ प्रभु। हाम्रो देशको लागि, हाम्रो समाजको लागि, हाम्रो आफन्त व्यक्तिहरूको निम्ति प्रभु अब आउँदा दिनहरूमा प्रभु तपाईँ परमेश्वरलाई ती व्यक्तिहरूले पनि आफ्नो मुक्तिदाता प्रभु भनेर चिन्नको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्यारो परमेश्वर। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आएको होस्, तपाईँको इच्छा यो देशमा पुरा भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ हामीले जे जति प्रार्थनाको विषयहरू तपाईँमा चढायौँ, तपाईँले सुनेर उत्तर दिनुभएको लागि धन्यवाद दिँदै सबै बिन्ती चढाउँछौँ हामीलाई प्यारो गर्ने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आजको कार्यक्रमबाट परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ र जहाँ जन्तै प्राविधिक मित्र सन्दीपलाई पनि हामी धन्यवाद दिन्छौँ। यसमा कार्यक्रम सुनेर हेरेर हाम्रो साथ दिनुभयो। प्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस् र आजको दिन तपाईँको आशिषमय रहेको होस् र सुन्दै गर्नुहोस् गुड न्युज एफएम 105.1 मेगाहर्ज रेडियो तरङ्ग। जय श्री